यो संसारमा अहिले के चल्दैछ म चेक गर्छु। ओम कम कम पावर बटम वेलकम वेलकम ओम कम कम। खुट्टा बाँच्यो, गाडी बोलाइदे न, हस्पिटल जान्छु। भ्याउदिन, म गेम खेल्दैछु। ए गाडी बोलाइदे न, हस्पिटल जान्छु। नेटवर्कको यति साह्रो दुरुपयोग, यो चाहिँ म सहन सक्दिनँ। केटाकेटीहरू बिग्रेको हेर, म आफै गएर योहरूलाई ठिक पार्छु। आइए, गाडी बोलाइदे न प्लिज, खुट्टा भाँचेको जस्तो छ। पहिलाको केटाकेटीहरू सिलिपिटी खेल्थ्यो, ऐसालु खान्थ्यो, फाटेको हापेन लगाएर जतासुकै जान्थ्यो, फोनले गर्दा खतम भइसिस्तोहरू। म चाहिँ नेटवर्क देउता हो। प्रभु, तपाईँ चाहिँ भोडाफोनको नेटवर्क देउता हो। नकरा, तोहरूलाई राम्रो होस् भनेर मैले 2G, 3G, 4G बनाए, अब 5G पनि लन्च गर्न आँटेको छु। सादा तोहरूले फोनले गर्दा आफ्नो मानवताहरू सबै बिर्सिस्। हामीलाई त केही थाहा हुँदैन प्रभु, हामीले चाहिँ कुन चाहिँ मानवता बिर्स्यौ? पेडा खाक जस्तो कुरा गर्छस्। साला यो फोन खेल्दा खेल्दा हिँड्दा लडेर तैँले यसलाई यति पनि हस्पिटल लानु सकिनस्। तोहरूले सबै फोनले गर्दा मानवताहरू त बिर्सिसकिस्। अब म यो नेटवर्कहरू सबै बन्द गरिदिन्छु, तोहरूलाई म चार आना जस्तो नचल्ने बनाइदिन्छु। मैले यो फोन चलाउँदै नचला भनेको त होइन, तर यसको पनि ठिक समयमा तोहरूले उपयोग गर्नु। यो फोनको सही उपयोग गरेर मान्छेहरूले कति कति पैसा कमाउँछ, तोहरू चाहिँ खालि गेम खेल्नु मात्र जान्दछस्। अहिले चाहिँ मैले तोहरूलाई छोडिदिएको छु, अर्को पालि फेरि तोहरूले भुल गरिस् भने म तोहरूलाई अकबरको पालोमा पुर्याइदिन्छु। नेटवर्क देउता, हामीलाई माफ गरिदिनुहोस्, अब हामी मान्छे जस्तो घरमा बसौँ।